सो यो हेल्दी ब्रेकफास्टको यो 15-15 दिन हो. आज चाहिँ म अलिकति लोकेसन सिफ्ट गरिरहेको छु र मसँग टोटल चाहिँ क्यालोरिज चाहिँ आज पनि 240 मात्र रहेछ. जसमा तपाईँले यहाँ क्लोजअपमा हेर्न सक्नुहुन्छ, जसमा यहाँ चाहिँ मसँग सेब रहेछ, काँक्रो रहेछ, अङ्गुर रहेछ, टमाटर रहेछ, अनि यता चाहिँ यो साइडमा चाहिँ क्यारोट रहेछ है. यो सबै गरिसकेपछि मजाले एउटा 200 क्यालोरिज म अहिले कन्ज्युम गरिरहेको छु. यो कन्ज्युम गरिसकेपछि म त्यसपछि म जान्छु वर्कआउटलाई, अनि वर्कआउट गरिसकेपछि अनि त्यसपछि म यो भिडियोले एडिट गर्छु, अनि त्यसपछि म यो भिडियोलाई हजुरहरूको लागि रेडी गरेर पोस्ट गर्दैछु है. अनि के कस्तोको ग्रोथ रहेछ यो खाइसकेपछि, यस्तो खाएर के कस्तोको ग्रोथ हुन्छ त्यो तपाईँले इजिली हेर्न सक्नुहुन्छ. अस्त अब म स्टार्ट गर्न गइरहेको छु. म स्टार्ट गर्नुभन्दा अगाडि यो अब स्टार्ट गर्न गइरहेको छु. कुनै स्टोरी भनौँ कि नभनौँ, भिडियोले ठुलो भइरहेछ. सो अहिले भिडियो क्वालिटी पनि राम्रो त्यत्रो राम्रो छैन, त्यही भएर म अहिले चाहिँ स्टोरी म पज गरिरहेको छु. स्टोरीमा पछि गएर फेरि स्टार्ट नै गर्नेछु. अहिले चाहिँ म योलाई त्यो दिउँदै म हजुरसँग बिचमा भेटौँला. म अब नि केही दिनसम्म चाहिँ यो स्टोरीहरूलाई अलिक पोस्ट गरिरहेको छु, किनपछि भनेपछि मेरो ब्याकग्राउन्ड चाहिँ भिडियोको क्वालिटी पनि होइन, साउन्ड क्वालिटी सबै नराम्रो रहेछ, त्यत्रो राम्रो रहेछ होइन. त्यही पनि हजुरहरूले एकदम मन पराउनुहुन्छ, मलाई थाहा छ. तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहुन्छ, लाइक गरिदिनुहुन्छ, यतिले मलाई धेरै नै पुगिरहेछ. र यदि तपाईँहरूले मेरो लागि यति गर्नुहुन्छ भने म चाहिँ बताएँ यो भिडियो लाइक भिडियो क्वालिटीले पनि इम्प्रुभ गर्छु, साउन्ड क्वालिटी पनि इम्प्रुभ गर्छु र ब्याकग्राउन्ड पनि राम्रो गर्छु. त्यसको लागि अब केही टाइम लाग्छ, तबसम्म अब यो 30 डेज च्यालेन्ज हो भने म यसलाई बिचमा स्टप गर्न सक्दिनँ. यो म कन्टिन्युसली गरिरहेको छु, बिचमा अब अलिकति टाइम लाग्छ नै र त्यसपछि म छिटो नै इम्प्रुभ गरिदिन्छु है. अब लास्टको बेला आइसकेको छु. कम्प्लिट. हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो कमेन्ट्स गर्नु नबिर्सनु होला. भिडियो मन परेमा सेयर गरिदिनु होला, लाइक गर्न नबिर्सनु होला. हस्त, थ्याङ्क यू फर वाचिङ दिस भिडियो र च्यानललाई सब्सक्राइब गरिदिनु. सी यु इन द नेक्स्ट. कस्तो देखिएको छ है, बेफिट नेपाल साइडमा पऱ्यो कि कस्तो अलिकति त है. ल, बेफिट नेपाल.